यो चट्टानलाई फोर्न हामी खोजिरहेका छौँ। 100 वर्षदेखि यहाँ एउटा जुन चट्टान गाडिएर बसेको छ, जुन एउटा रूढिवाद गाडिएर बसेको छ, भारत बिना हाम्रो केही पनि हुँदैन, भारतले हाम्रो सुरक्षा गर्छ, हामी भारतमा पूर्ण निर्भर हुनुपर्छ भन्ने जुन चट्टानी सोच छ, यो चट्टानलाई हामी फोर्न चाहन्छौँ र भन्न चाहन्छौँ नेपालीहरू स्वयं आत्मनिर्भर हुन सक्छन्। नेपाल एउटा यस्तो देश हो जसलाई कसैले पनि कुनै पनि कामबाट रोक्न सक्दैन। यो क्षमता गोर्खाली हामी यो नेपाली जातिमै छ। हामी यस्तो सङ्कटको समयमा पनि बाँचेर अघि बढेका छौँ। हामी एउटा गाउँले राजाले एउटा गाउँको यति सानो राज्य, त्यो राज्यले यत्रो महान साम्राज्य विस्तार गरेको देशका नागरिक हुन्। त्यो भएकोले त्यो चट्टान फोर्नलाई हामी चाहन्छौँ। आज मदन भण्डारीको स्मृति दिवस, लगभग 27 वर्ष भयो उहाँले मृत्युवरण गर्नुभएको, शहीद हुनुभएको। उहाँले यस्तै खालको आत्मनिर्भरताको कुरा गर्दाखेरि उहाँ त्रिशुलीमा जानुभयो। राजा वीरेन्द्रले यही खालको डिग्निटी बोकेर हिँड्दाखेरि उहाँको हत्या भयो। अब तपाईँले चाहिँ यो कुरा गर्दै हुनुहुन्छ, अहिले तपाईँलाई डर लागेन? डर त कुरै भएन। हेर्नुहोस् होइन, म त यो टाउको नै मैले यो देशको लागि अहिले बुझाइसकेको अवस्था हो। मेरो शिर मैले यो देशलाई बुझाइसकेको छु। यो जुन बेला पनि देशले माग्छ भने म यो काटेर बुझाउन तयार छु देशको लागि। यो बुझाइसकेर हिँडेको मान्छेलाई अब डर छैन, पहिलो कुरा। र यो देशमा जो पनि राष्ट्रवादीहरू छन्, जो देशमा सच्चा राष्ट्रवादी है, किन्न सकिने लेन्डुपेहरू होइन, जसलाई किनेर चलाइरहेको छ, जो पनि दक्षिणको समर्थन गरेका छन्, ती मात्र अहिले सत्तामा छन्, शक्तिमा छन्। जो महाकाली सन्धि पास गराउनमा लागि परे तिनै अहिले सत्तामा छन्, तिनै अहिले विपक्षमा छन्, तिनै पावरमा छन्। हामी नेपाली जनताले के गर्यौँ भने, जो यो देशको सबैभन्दा गद्दार हो त्यसले हामीलाई सधैँ झुक्क्यायो, त्यसको झुक्क्यानमा हामी परिरह्यौँ र त्यसलाई हामीले सत्ता बुझाइरह्यौँ। यो हाम्रो देशको सबैभन्दा ठुलो अभिशाप हो। मदन भण्डारी महाकाली सन्धि रोक्नको लागि, यदि मदन भण्डारी भएको भए महाकाली सन्धि पास हुँदैन थियो, यो राष्ट्रघात हुँदैन थियो। महाकाली सन्धि पास गर्नु भनेको यो पहिले एकदम राम्रोसँगले बनाइएको गुरु योजना थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी खानको लागि महाकाली सन्धि जरुरी थियो उनीहरूको लागि। यो हामीले देख्ने बेलामा त पानीको तिरतिरे धारको लागि होला भन्ने लाग्छ, हामीलाई अर्को कुरा के लाग्छ, त्यहाँको बिजुलीको लागि होला भन्ने लाग्छ। यो सबै हामीलाई देखाउने अगाडिका हात्तीका दाँतहरू मात्र हुन्। वास्तविकता लिम्पियाधुरा, लिपुलेक र कालापानी खानको लागि थियो। त्यो हाम्रो जमिन कब्जा गर्नेको गुरु योजना थियो। अब यो काम मदन भण्डारीबाट हुनेवाला थिएन। किन हुनेवाला थिएन? टनकपुरमा तपाईँ सदनमा टनकपुरको विषयमा तपाईँले मदन भण्डारीले बोलेका कुराहरू हेर्नुहोस्। तपाईँ आज ती रेकर्डहरू हेर्नुहोस्, उनी कसरी विपक्षमा थिए भन्ने कुरा त्यहाँ देखिन्छ। यहीबाट यो सिम्बोल बुझिसकेको थियो भारतले कि यो किनिने मान्छे होइन। र संसारमा तपाईँलाई हेर्नुहोस्, जसलाई किनिँदैन उसलाई मात्र मारिन्छ, जो किनिन्छ ती बिकाउहरूलाई मार्ने जरुरी भएन। 1 करोडमा जुन सांसदलाई किन्न सकिन्छ त्यस्ता दलालहरूलाई त मारिरहनु परेन, त्यति गोली खर्च गरिरहनु परेन, अर्कोलाई मार्नको लागि पनि पैसा दिनुपर्छ, त्यो गर्नु परेन। त्यसकारण मदन भण्डारीलाई मार्नको लागि सुनियोजित योजना टनकपुर जब पास गराउने बेलामा विरोध गरे त्यही बेला बनेको थियो। त्यहाँबाट सुरु हुन्छ। र मदन भण्डारी, तपाईँ अर्को एउटा कुरा पनि ख्याल गर्नुपर्ने जरुरी छ। जब 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलनमा जति पनि यहाँ परिवर्तनहरू हुन्छन्, ठुला ठुला परिवर्तनहरू, त्यसमा भारत अग्रसर भएको हुन्छ र भारतले सुनियोजित रूपमा दुईटा दबाव सिर्जना गर्छ। एउटा जो आन्दोलन गरिरहेको छ तिनीहरूलाई समाउँछ, अर्का उनीहरूका गुप्तचरहरूले जसको विरुद्धमा आन्दोलन भइरहेको छ उसलाई समाउँछ। र राजा वीरेन्द्रलाई पनि यहाँ समाइएको थियो, सन्धि गर्नको लागि उक्साइएको थियो राजा वीरेन्द्रलाई। र राजा वीरेन्द्रले भुटान जस्तो बनेर यो देशमा तिमी बस्न सक्छौ, नभए राजतन्त्र हट्न सक्छ भनेर भारतीयहरूले प्रस्ताव गरेका थिए। त्यो स्वीकार गरेनन्, बरु म मेरा देशका जनताहरूको अगाडि झुक्छु भनेर राजा वीरेन्द्र झुके। परिणाम हामीले प्रजातन्त्र पायौँ। तर प्रजातन्त्र आएपछि पनि भारतको चाहना पूरा भएन, किनभने त्यहाँ राष्ट्रवादी मदन भण्डारी जस्ता मान्छे जिउँदा अगाडि आए। त्यो मदन भण्डारीलाई के गरिएको थियो, दरबारमा जब सुरु भयो, यो आन्दोलन सुरु भएको थियो, माधव नेपालले एउटा प्रस्ताव लगेका थिए, हामी भारतीय सैनिक ल्याएर यो कब्जा गरौँ भनेर मदन भण्डारीसँग माधव नेपालले एउटा प्रस्ताव लगे। माधव नेपाल भनेको यो देशको सबैभन्दा ठुलो लेन्डुपे हो। यो कुरा बुझ्न जरुरी छ। माधव नेपाल जस्तो राष्ट्रघाती, बाबुराम भट्टराई जस्तो राष्ट्रघाती इतिहासमा अरू कोही पनि छैन।
यिनीहरूलाई यसरी प्रयोग गरिएको छ यो देशमा, चाहे अरुण तेस्रो रोक्नलाई होस् चाहे महाकाली पास गर्नलाई होस्। र म तपाईँलाई जोड्दैछु फेरि, र माधव नेपालले यो प्रस्ताव लिएर गएपछि मदन भण्डारीले माधव नेपाललाई हप्काएको अवस्था छ। नलेखिएको इतिहासमा पनि सायद त्यो पुस्तकमा यो कुरा समावेश, यो वाहियात कुरा लिएर नहो। त्यस पछाडि महाकाली सन्धि पास हुने बाला थिएन र मदन भण्डारीको हत्या भयो। मदन भण्डारीको हत्या गरियो र महाकाली सन्धि पास भयो 1996 मा। महाकाली सन्धि पास गर्नुसँगै हामीले लेम्पियाधुरा, लिपुलेक र कालापानी गुमाइसकेका थियौँ त्यसै बेला। यो बुझ्न जरुरी छ। र वीरेन्द्रको हत्या त्यत्तिकै भएको छैन। वीरेन्द्रले यो देशको आर्मीलाई सशक्त बनाउनको लागि प्रक्रिया सुरु गरेका थिए। वीरेन्द्रले एन्टिक्राफ्ट मिसाइल ल्याएका थिए र अर्को कुरा यहाँ इजरायलीहरूसँग मिलेर यही हतियारको कारखाना खोल्ने एकदम राम्रो प्लानिङ गरिरहेका सुन्दरी जलमा। र यो प्लानिङ भारतीयहरूलाई पचेको थिएन। यसैको परिणाम वीरेन्द्रको हत्या भएको छ, पुरा वंश विनाश गरेको। र स्थायी शक्ति चाहँदैन भारतले। स्थायी शक्ति राजामा केन्द्रीकृत भएपछि अथवा कोहीमा पनि अब सैनिक चाहँदैन। अब भारतको एउटा मिसन हुन्छ यो देशको सैनिकलाई कसरी हुन्छ कमजोर बनाउने। यो काम अब भारतले गर्ने अबको पाइला भनेको यो हुनेछ। त्यसकारण हामी सचेत देशभक्त नेपालीहरूले म हरेक देशभरिका र संसारभरिका नेपालीहरूलाई आह्वान गर्छु, यो भारतको जुन मिसन छ, अब आर्मीलाई कम गर्ने अहिले बोल्न पनि थालेका छन् राम कार्कीहरू, शशि श्रेष्ठहरू र रामशरण महत जस्ता यो देशघातकहरू बोल्न थालेका छन्। सेना कम गर्नुपर्छ, सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर। यो 96,600 जुन सेना छ यसको एउटा सेना पनि घटाउनु हुँदैन। यी सब सेनालाई अब बढाउनुपर्छ। नबढाए पनि ल ठिक छ, हामीसँग पैसा अहिले कम छ भने अब सेना यसैमा राखेर हामी हतियार किन्नै पर्छ। हामीले यो देशको सेनालाई सशक्त बनाएर इजरायलको जस्तो तन्दुरुस्त पार्नुपर्छ, बलियो पार्नुपर्छ। हाम्रो के हुन्छ भने तपाईँ अहिले मौकामा आउनुभयो, तपाईँ अहिले यो छतमा यति माथि उक्लिएर आउनुभयो। यदि तपाईँको शरीर ठिक थिएन भने, तपाईँको मेरुदण्ड ठिक थिएन भने तपाईँ कसरी आउनुहुन्थ्यो? व्हिलचेयर प्रयोग गर्नुहुन्थ्यो। व्हिलचेयर प्रयोग गर्नलाई यहाँ लिफ्ट थिएन, त्यो पनि तपाईँलाई गाह्रो हुन्थ्यो। र तपाईँमा आत्मविश्वास हुन्थ्यो। तपाईँको शरीर चलेन भने तपाईँको आत्मविश्वास, तपाईँसँग शिक्षा छ, तपाईँसँग धन छ, तपाईँसँग सबै कुरा छ भने पनि तपाईँको आत्मविश्वास हुँदैन। जसरी हामी आत्मविश्वास बढाउनको लागि शरीरलाई तन्दुरुस्त राख्न जरुरी छ, त्यसरी नै देशको आत्मविश्वास बढाउनको लागि, आफ्नो डिग्निटीको लागि यो देशको सेनालाई सशक्त बनाउनु अत्यन्तै जरुरी छ। र यो देशको सेनालाई जसले सशक्त बनाउँछु भन्छ त्यो कि मारिन सक्छ कि बिक्न सक्छ, दुईटा कुरा हुन सक्छ। र जो मारिन्छ त्यो बिकेन भनेर बुझ्नुहोस् एउटा कुरा। र हामी जस्ताहरूलाई किन्नेहरू आउनेछन्, हामीलाई थाहा छ। हामीलाई भुल्याउनेहरू आउनेछन्, हामीलाई रणभुल्लमा पारेर होइन यो देशमा गरिबीहरूलाई, भोकाहरूलाई खुवाउनु पर्छ हामीले पहिला भनेर भावनाका कुरा गर्दै मानिसहरू आउनेछन्। ती दलालहरूलाई हामीले चिनेको छ। हामी कसरी कसरी आउँछन् सचेत नेपालीलाई थाहा छ। अब हामीलाई अब पहिलाको बुद्धु गोर्खाली होइनौँ हामी सचेत हौँ। र हाम्रा सबै कार्यकर्ताहरूलाई हामीले सर्कुलर जारी गरेका छौँ। तपाईँ पढ्न प्रेरित हुनुहोस्, तपाईँले पढ्न जरुरी छ। र यी कुराहरू जुन कुराहरू हुन्छन् यिनीहरूलाई सचेत भएर तपाईँले हेर्न जरुरी छ। तपाईँ केवल सतही कुराहरूमा मात्र लाग्नुभयो भने तपाईँको सार्वभौम सत्ता जान्छ। र सार्वभौम सत्ता गएपछि के हुन्छ यो पनि म बताउँछु तपाईँलाई। तपाईँ अहिले दार्जिलिङमा देखिराख्नु भएको छ, दार्जिलिङका नेपालीहरूको हालत के छ? एउटा दासको जस्तो हालत छ। उनीहरूमा आत्मविश्वास छैन। यो मेरो देश हो भनेर भन्न सक्दैनन् उनीहरू। उनीहरूलाई लाग्छ यो मेरो देश नेपालै। किन लाग्छ? किन लाग्छ भने त्यहाँ उनीहरूलाई अपनत्व छैन, आफ्नोपन छैन। र संसारभरिका अहिले एउटा हावा पनि संसारमा चलिरहेको छ। मेरो कुरालाई अहिले मानिसहरूले, केही राजनैतिक मानिसहरूले राजनैतिक स्टन्टबाजी मात्र भनेका छन्। तर उहाँहरूलाई म बताउन चाहन्छु अहिले संसारमा एउटा अन्धराष्ट्रवादको हावा चलेको छ। भोलि अमेरिकाको डोनाल्ड ट्रम्पले कुनै पनि प्रवासीहरूलाई लखेट्न सक्छ। त्यो बेला त्यहाँका नेपालीहरू कहाँ जान्छ? भोलि आरएसएस भनेको भारतको आतंकवादी जस्तो सङ्गठन छ हिन्दूहरूको, त्यसले भोलि अभियान छेड्यो भने नेपाली, भारतका नेपालीहरू कहाँ? ठिकै थियो सर, आरएसएसलाई आतंकवादी भनिदिनु फेरि। हेर्नुहोस्, अब यसमा अलिक गहन छलफल गर्नुपर्ने हुन्छ। यो सङ्गठनले हिन्दू धर्मलाई नष्ट गर्छ विश्वबाट। तपाईँ हेर्नुहोस्,
यो हिन्दू धर्म नष्ट गर्नको लागि खडा गरिएको सङ्गठन हो। यसमा म तपाईँसँग विस्तृत कुनै बेला छलफल गरौँला। अहिले हामी अर्को टपिक्समा भएको कारणले गर्दाखेरि अहिले यति बुझिराख्नु। तपाईँले भन्न खोज्नु भएको र पछिल्लो भारतमा जुन घटना परिघटना भए र कसरी मान्छे उदय भए, नरुचाएका मान्छे कसरी पत्तासाफ भए, त्यही कुराहरू आउनेछन् सायद। होइन, मुख्य कुरा के हो भने जुन सङ्गठनले महात्मा गान्धी जस्तो मानिसलाई हत्या गराउन सक्छ, महात्मा र नेपालमा पनि माओवादीहरूलाई प्रयोग गरेर नारायण पोखरेल हाम्रो ती आध्यात्मिक एकदम समाजसेवी गुरु थिए, तिनको हत्या गराउन सक्छ जुन सङ्गठनले भने त्यो सङ्गठन किन आतङ्कवादी सङ्गठन होइन? मेरो लागि त्यो आतङ्कवादी सङ्गठन हो। त्यसले हिन्दूको सर्वनाश गर्छ। यो विश्वबाट हिन्दू कुनै कारणले निर्मूल हुन्छ एक दिन भने त्यो आरएसएसको कारणले हुन्छ। यो पनि म स्पष्ट गरिदिन चाहन्छु र यो बुझ्न पनि जरुरी छ। हाम्रो माओवादीहरूले यहाँका माओवादीहरूलाई नारायण पोखरेलको हत्या गर्न लाग्यो, त्यो पैसा तिरेर करोडौँ खर्च गरेर आरएसएसले माओवादीहरूलाई प्रयोग गरेको, यो कुरा बुझ्न जरुरी छ। यहाँका मन्दिरहरू माओवादीहरूले भत्काए, यहाँका सारा कुराहरू नष्ट गरे, तर माओवादीलाई सपोर्ट कसको थियो? इन्डियाको थियो। यो पनि बुझ्न जरुरी छ। त्यसकारण हाम्रा यी सबै कुराहरूलाई अलिक सूक्ष्म रूपमा अलिक भित्र पसेर हेर्नुपर्ने हुन्छ। हामी सतही मात्र भयौँ, गहिरो गरी हामीले भित्र पस्ने प्रयास गरेनौँ भने हामी बाहिर बोक्रो थाहा पाउँछौँ, भित्र रुट जरो के हो हामीलाई थाहा हुँदैन। त्यसकारण जरामा पुग्नुहोस् र जरामा कुनै चिज मार्नु छ भने जराउ खेल्नुहोस्, कुनै चिजलाई आक्रमण गर्नु छ भने त्यसको नाभिस्थानमा त्यसको मुटुमा हान्नुहोस्। बाहिर हानेर तपाईँ अरूका विविध कुराहरू गरेर केही हुनेवाला छैन। धमिरा झारेर हुँदैन। घर भत्काउने हात्तीलाई तपाईँले हान्न सक्नुपर्छ। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण हामी भोलि आज भुटानीहरू खेदिए, म जोड्दैछु तपाईँलाई फेरि उतै, भुटनिजहरू खेदिए, ती भुटनिजहरू यदि नेपालमा शरण नपाउने अवस्था भएको भए कहाँ बस्थे होला? तपाईँ एकचोटि कल्पना गर्नुहोस्। उनीहरूको देश हुँदैन थियो। यहाँ हामीले शरण दियौँ, यहाँ बसे, तिनीहरूलाई नेपालीले दिन्छन्, त्यहाँ बस्न पाउँछु भन्ने भावना थियो। त्यो भुटानबाट किन खेदियो? उनीहरूको भूमि थियो, उनीहरूको जमिन थियो, उनीहरूले खेतीपाती गरेका थिए, 100 वर्षदेखि बसिरहेका थिए। ती मानिसहरूलाई शरण दिने यो देश, एउटा देश नेपाल चाहिन्छ, गोर्खा चाहिन्छ र यो देश हामीले बचाउन जरुरी छ। यो देश बचाउने अब कसैले, कुनै माइकालाल नेताले बचाउनेवाला छैन। नेताहरू बारम्बार बितिरहेका छन्, यो कुरा बुझ्न जरुरी छ। बारम्बार बितिरहेका छन्। हामीले विश्वास गर्यौँ 46 सालपछि त गर्छन् होला यो देशका जनताहरूले, पञ्चायत भएर पो यो देशमा विकास भएको रहेनछ र अब प्रजातन्त्र आयो, यो देशका मानिसहरूले गर्छन् होला भन्ने हामीलाई विश्वास लागेको थियो। तर दलालहरू बिके, सब भारतको चाकरी गर्न थाले। दलालहरूले यति अवसर हुँदाहुँदै गिरिजासँग यति शक्ति थियो, यति शक्ति दिएका थिए गिरिजालाई मानिसहरूले, तर फटाहाले गिरिजाले यो देशलाई ध्वस्त पारे। यो देशमा एउटा विकृति विसङ्गतिका सारा फन्डाहरू गिरिजाले ल्याए र यो देश ध्वस्त पारे। महाकाली सन्धि, टनकपुर सन्धि जस्ता राष्ट्रघाती सन्धिहरू गरे। त्यस पछाडि हामीलाई के विश्वास लागेको थियो? हामीलाई एमाले र कम्युनिस्टहरूले त गर्लान् भनेर विश्वास लागेको थियो। यिनीहरूले सत्ता पाए, तर के गरे? यिनीहरूले पनि जनतालाई धोका दिए। त्यस पछाडि हामीलाई के लाग्यो? माओवादीहरू त्यत्रो मानिस, यो देशका आफ्नै देशका जनताहरूलाई काटी मारेर आए तिनीहरू। तैपनि जनताहरूले विश्वास दिए, यिनीहरूको त जनतालाई केही गर्ने, यो देशलाई बनाउने भावना होला भने। तर यिनीहरू छोरा बुहारी, साला साली, भाइ भतिजालाई पोस्टमा पुर्याउनको लागि मात्र यिनीहरूको सङ्घर्ष भएको देखियो। आज पनि दुखी मानिसहरू, ती भोका मानिसहरू आज पनि रोल्पामा उस्तै छन्, उति नै छन्। रोल्पामा आज पनि मानिसहरू भोको पेट खनिरहेका छन्। आज पनि तिनीहरूका आङमा आज पनि लुगा छैन। तराईमा जानुस्, तराईका मानिसहरू आज पनि भोका छन्, नाङ्गा छन्, उस्तै छन्। केही परिवर्तन भएको छैन। केही मानिसहरूले विलासितापूर्ण जीवन बिताइरहेका छन्, भोग गरिरहेका छन्, सारा देशको स्रोतहरू जुटिरहेका छन्। हाम्रो भोट लिएर, हाम्रो शक्ति लिएर, हामीले दिएको शक्ति, हामी यी भस्मासुर हुन्। हामीले शक्ति दिन्छौँ यिनीहरूलाई हामी शक्ति, जनताले शक्ति दिन्छ। जनता भनेको भगवान शिव हो। जनताले शक्ति दिन्छ यिनीहरूलाई, अनि यिनीहरू जनताकै विरुद्धमा त्यो शक्ति प्रयोग गर्छन्। यी भस्मासुर हुन्। यी जनताहरूलाई यिनीहरूले खरानी बनाउनेछन्, यो देशका जनताहरूलाई भिखमग्गा बनाउनेछन्, गरिब बनाउनेछन्। त्यसकारण कुनै पनि हाम्रो स्वाभिमान गरिबीमा टिक्दैन। हामी यो अभियानमा छौँ। यो देशको सेनालाई पनि सशक्त बनाउनुपर्छ र यो देशका गद्दार धमिराहरूलाई पनि यो देशमा ठेकान यो देशको सेनालाई सशक्त बनाउनुपर्छ भनेर तपाईँले भन्नुभयो। सशक्त बनाउने क्रममा मदन भण्डारी त अब त्यही महाकालीको कुरामा तपाईँले जोडिहाल्नुभयो। राजा वीरेन्द्रले ब्यालिस्टिक मिसाइल ल्याएको कुरा राख्नुभयो तपाईँले।
उहाँले जब एउटा सानो काम गर्दाखेरि उहाँको हत्या भयो। तपाईँले यसरी करोड रुपियाँ दिन्छु सेनालाई हतियार किन्न, भारतसँग युद्ध गर्न, होइन पहिलो गोली हान भनेर भन्नु जुन तपाईँको बोलीहरू छ, तपाईँको शब्दहरू त विश्वको सबभन्दा ठुलो व्यापार आर्म्स व्यापारको त्यो साउजी खोज्न खोजे जस्तो भयो नि त। तपाईँलाई त खतरा हुने भयो नि त सर। हेर्नुहोस्, खतरा त कुनै पनि बेला छ नि। म अहिले यो घरबाट यो भर्याङबाट ओर्लेर मर्न सक्दिनँ छ। यसको बारेमा तपाईँलाई ज्ञान छ, म मर्छु कुन बेला भन्ने थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। म कुनै पनि बेला मर्न सक्छु। यो देशको लागि म केराका बोक्रामा चिप्लिएर मर्न चाहन्न साथी। म केराका बोक्रामा चिप्लिएर मर्न चाहन्न, म खाटबाट लडेर मर्न चाहन्न। म देशको लागि बोलेर मर्न चाहन्छु, देशको लागि छातीमा गोली थापेर मर्न चाहन्छु। यसमा मलाई कुनै पनि पीडा हुने छैन। र मैले मेरो घर परिवारलाई भनेको छु, म मरे भने देशको लागि मेरो श्रीमान मरो भनिदिनु, तिमी नरुनु। मैले मेरो श्रीमतीलाई पनि भनेको छु, मेरो छोराछोरीलाई पनि त्यही सम्झाउनु भनेको छु। म यो देशको लागि सम्झिनुहोस्। अब कि म मर्ने नै छु, कि मलाई मारिने छ, कि म यो देशको सेनालाई वास्तवमै यो देशका हरेक जनताहरूमा यो मिसन, यो खबर पुर्याएर, यो गस्पेल, यो जुन सुसमाचार छ, म हरेक यो देशका जनताहरूमा पुर्याउन चाहन्छु। र यो देशका जनतालाई वास्तवमै म यो महान एउटा सेना यो देशका जनतालाई दिन चाहन्छु। यो मेरो अभियान हो र यो म पुरा गरेर मात्र मर्ने छु। सेना त नेपाली सेना छँदैछन्, त्यसभित्र घुसपैठको कुरा आएको छ होइन, धेरै लट्स अफ त्यसको पोइन्ट्सहरू छ। अब तर तपाईँले बनाउन खोज्नु भएको सेना चाहिँ के यस्तै खालको अर्को हो? यो नेपालकै सेनासँग सम्बन्धित सेना हुनेछ। हाम्रो यो अभियानबाट तपाईँले के बुझ्नुपर्छ भने, यदि यो सरकारले अहिले भारतको दलाली गर्न छोडेर भारतको चाकुरी कुनै विदेशी राष्ट्रहरूको देशको जनताको कर खाएर, जनताको करमा मोज गरेर विदेशीहरूको दलाली गर्न छोडेर यो देशका जनताको लागि यो देशको सेनालाई सशक्त बनायो भने, यही देशको सेना जुन हामी पैसा उठाउँछौँ संसारभरिका नेपालीहरूले दिन्छन्, त्यो सेनालाई पैसा हामी दिनेछौँ त्यो हतियार किन्नको लागि। अरू कुराको लागि हामी दिने छैन। त्यो हतियार देशको सेनालाई सशक्त बनाउनको लागि हो। यदि यो सरकारले गरेन भने यो सरकारलाई हामी पल्टाउनेछौँ, यो सरकारको सत्ता पलट गर्नेछौँ र यो देशका सचेत नेपालीहरू, हरेक नेपालीहरू, लाखौं नेपालीहरू सडकमा उतार्नेछौँ हामी। सर, सत्ता पलटले त सत्ता पलट गर्नुभयो भने अर्को सत्ता होला, अर्को सत्ता पनि त यही व्यवस्थाको भुमरीमा पर्यो। नो, जनताको सत्ताको लागि, सत्ता पलट त जनताको लागि हुन्छ नि। कुनै अर्को व्यक्तिलाई ल्याउनको लागि हामी गर्ने होइन। कुनै एक व्यक्तिको लागि, कुनै एक व्यक्तिलाई प्रधानमन्त्री बनाउन, कुनै एक व्यक्तिलाई राजा बनाउन, कुनै एक व्यक्तिलाई हामी मन्त्री बनाउनको लागि सङ्घर्ष गरिरहेका छैनौँ। यो कुरा बुझ्न जरुरी छ। हामी समूल संसारका नेपालीहरूको एउटा भावनाको कदर गर्नको लागि, उनीहरूभित्र जुन ज्वालामुखी छ, देशको लागि जुन पीडा छ, जुन औडा छ, यी देशका नेताहरूलाई बाटामा ल्याइकन पछारेर कुट्न मन छ, किनभने यिनीहरूले धोका दिएका छन् जनताहरूलाई। यो उनीहरूलाई थाहा छ हामीलाई धोका दिएका छन् भन्ने। उनीहरूले आफ्नो तरिकाले भनेका छन्, बोल्न सकेका छैन। तपाईँको यो अभियान चाहिँ मानसिक रूपले उत्पन्न भएको भन्दा भावनात्मक हो, किनभने मानसिक रूपमा गर्दाखेरि त जोड घटाउ गुना भाग सबै हुन्छ नि। फेरि जस्तै प्रचण्डजीहरूले जुन गर्नुभयो त्यस्तो कहाँ जोड घटाउ गरे यिनीहरूले? जोड घटाउलाई कसैले चलाइदियो चले। त्यही त भन्दैछु, यी गोटी हुन्। चलाउने अर्काले चलाउने र आफू चल्ने दुईटा कुरा हुन्छ। जब तपाईँलाई अर्काले चलाउँछ, तपाईँलाई कहाँ कसरी प्रयोग गर्छ त्यो तपाईँलाई थाहा हुँदैन। माओवादीहरूलाई यो देशको घात गर्नको लागि प्रयोग गरियो। यो देशका 1700 मन्दिर भत्काइयो, 350 पुल भत्काइयो। यी चण्डालहरूले 350 पुलहरू भत्कायो देशका। यो देशमा 17,000 मानिसका टाउका काटे। यो अर्काले प्रयोग गरिएको थियो, यहाँ ध्वंस गर्नको लागि मात्र थियो। तर हामी जुन नवनिर्माण सेना बनाउँछौँ त्यो यहाँको जनता मार्नको लागि होइन, विदेशी हात्ती, जङ्गली हात्तीलाई खेद्नको लागि हो। त्यो शक्ति हामी एकीकृत गर्दैछौँ र जनतालाई हामी एकीकृत गर्नुको अर्थ के हो? हामी आफै भोलि यस्तो एउटा शक्ति सिर्जना गर्छौँ। कुनै पार्टी मिल्छ, कुनै पार्टी हामीसँग आएर हामीसँग सहकार्य गर्छ, त्यो पार्टीलाई हामी अघि बढाउँछौँ। हाम्रा विचार र नीति कार्यक्रमहरूलाई अघि बढाउँछ। हाम्रो यो सेनालाई सशक्त बनाउने, यो देशका जनताको भोकमरी र गरिबीहरू हटाउनको लागि लड्ने त्यस्तो किसिमको पार्टी हामीसँग काम गर्न चाहन्छ भने उसको लागि
हामी यो शक्ति सहयोग गर्न सक्छौँ। हामीलाई सत्तामा जाने लोभ होइन, हामी यसरी एउटा महान यो देशभक्त प्रधानमन्त्री, यो देशभक्त पार्टी र संसदहरू दिन सक्ने एउटा शक्ति खोजी गर्छौँ, त्यसलाई सहयोग गर्छौँ र हाम्रा एजेन्डाहरू हामी त्यहाँ राख्छौँ। यदि उसले गरेन, कुनै पार्टी त्यस्तो देखिएन भने हामी आफै पनि पार्टी बनाउँछौँ र त्यो पार्टीले हाम्रो यो देशको नेतृत्व गर्छ। म यो विश्वास दिलाउन चाहन्छु, यदि 1 वर्षभित्रमा यो देशको सरकारले सुनेन भने तपाईँ हेर्नुहोस्, हामी धेरै कुर्दैनौँ। यो देशका सारा जनताहरू हामी सडकमा उतार्नेछौँ र हामी हाम्रो नेतृत्वमा यो देश चलाउनेछौँ र हामीले गरिब जनता, गरिब एकदम तल्लो जसको खुट्टामा चप्पल छैन त्यो जनतालाई ध्यानमा राखेर हामी नीति र कार्यक्रमहरू बनाउँछौँ। अनि अर्को नीति कार्यक्रमहरू हामी यो देशको सेनालाई सशक्त, प्रभावशाली र एक महान सेना बनाएर हामी यो संसारलाई दिन चाहन्छौँ, टक्कर दिन चाहन्छौँ कि गोर्खाली के हो। गोर्खाली मुख मात्र होइन, गोर्खाली वास्तवमै गोर्खाली हो, उसँग यो क्षमता छ। हामी यो संसारलाई देखाउन चाहन्छौँ। यो हाम्रो मिसन हो, यो हाम्रो अभियान हो र यो कसैले रोकेर रोकिनेवाला छैन। यो जनताको 3 करोड जनताको भित्री आत्माको पुकार हो। यो कुनै एउटा मान्छेले रोकेर रोकिनेवाला छैन, यो कुनै विदेशी दलालले रोकेर रोकिनेवाला छैन। म यो स्पष्ट रूपमा बताइदिन चाहन्छु। म नेपाली जनताहरूलाई जोडिनको लागि आह्वान गर्छु र जोडिनको लागि यहाँहरूलाई म के रिक्वेस्ट गर्छु भने मैले तपाईँका मेसेजका, तपाईँका कुनै पनि प्रश्नका अहिले तत्काल उत्तर दिन पाइनँ भनेर तपाईँ मलाई मसँग रिसाइ नहाल्नुहोस्। तपाईँको रिस ठिक छ, अहिले मैले ठिक ढङ्गले सबैसँग प्रस्तुत हुन सकिरहेको छैन, तर तपाईँ मेरो फेसबुक, मेरो ट्विटर र हाम्रो सचेत नेपाली अभियानको पेजहरूमा तपाईँ मेसेज छोडिराख्नुहोस्। र एउटा कुरा म संसारका नेपालीहरूलाई भन्न चाहन्छु, तपाईँ अहिले जसरी हुन्छ आफ्नो एउटा सानो भए पनि समूह बनाउनुहोस्। तपाईँ फेसबुकमा हुनुहुन्छ ग्रुप बनाउनुहोस्, ट्विटरमा हुनुहुन्छ एउटा ग्रुप बनाउनुहोस्, व्हाट्सएपमा ग्रुप बनाउनुहोस्, हरेक ठाउँमा ग्रुप बनाउनुहोस् र त्यसैलाई भोलि हामीले त्यहाँको तपाईँको संयोजनमा कमिटी बनाउनुपर्छ र त्यसैबाट हामीले यो अभियानलाई अगाडि बढाउनुपर्छ। यो अभियानमा लाग्नको लागि म सबै संसारभरिका नेपालीहरूलाई आह्वान पनि गर्छु। सर, अब अलिकति फेरि क्वेसन तर्फ लागौँ। जस्तै हाम्रो देशमा राणा शासन हुँदाखेरि राणाहरूले पनि आफ्नो सत्ता टिकाइराख्नको निम्ति भारतसँग लबिङ गरे, होइन? होल पञ्चायतको स्टोरी त्यही छ। राजा त्रिभुवन 2007 सालको स्टोरी सेम त्यही छ। भारतै जानु पर्यो उहाँलाई पनि। फेरि पटक भएको आन्दोलन गर्ने पनि भारतकै आशीर्वादमा, होइन? अथवा सत्ता टिकाइराख्न पनि भारतकै आशीर्वादमा, अथवा पछिमा शक्तिहरूको लबिङमा, कसै न कसैको लबिङमा यहाँ जे पनि काम भएको छ त्यसको प्रायोजक संस्था छ, होइन? तपाईँ नेचुरली गर्ने भन्दै हुनुहुन्छ। आजको डेटमा मान्छेहरू यो सेना बनाउने जुन तपाईँले कुरा गर्नुभयो, पक्कै पनि यो तपाईँले सेना बनाएको 5 जना बनाउनु भयो भने तपाईँको एरेस्टिङ प्रक्रिया सुरु हुन्छ कि त जङ्गलमा गएर बनाउनु पर्यो, होइन? यसको त कुनै रोडम्याप देखिएन नि सर। अब रोडम्याप अहिले नै त आउँदैन। तपाईँले अहिले यो सानो भेटमा पुरै रोडम्याप खोज्नुभयो भने पाउनुहुन्न। रोडम्याप हामीसँग छ, पुरा देश चलाउने रोडम्याप छ हामीसँग। यो बुझ्नुहोस्। फेरि हामी यत्तिकै हावामा आकाशमा फायर गरिरहेका छैनौँ। हामीसँग जनताको साथ पनि छ, हामी जनतासँग जोडिएका पनि छौँ र हामीसँग समूल रोडम्याप पनि छ। यो देशमा कस्तो सत्ता स्थापित गर्ने, जनताको सत्ता कस्तो हुन्छ त्यो देखाउने रोडम्याप हामीसँग छ। र तपाईँले अघि जोडिराख्नु भएको छ दक्षिणको आशीर्वाद। दक्षिणको आशीर्वाद किन चाहिएको होला तपाईँ मलाई यति बताउनुहोस् त। यो देशमा दक्षिणको आशीर्वाद हरेक कार्यक्रम गर्नलाई यहाँ नेताहरूलाई किन चाहिएको होला, कोही बताउन सक्छ? उनीहरूलाई किन चाहिएको छ भने हामी कमजोर छौँ भन्ने उनीहरूलाई लाग्छ। जब तपाईँलाई कमजोर छु भन्ने लाग्छ तब तपाईँ अरूसँग झुन्डिनुहुन्छ। तपाईँले देख्नु भएको छ कमजोरहरूलाई नै बोकेर हिँड्नुपर्छ नि त। तपाईँलाई कमजोर, म नेपाली कमजोर हुँ, हामी भारतसँग टक्कर गर्न सक्दैनौँ, हामी चीनभन्दा नाजुक अवस्थामा छौँ, हामी केही गर्न सक्दैनौँ भन्ने यो भाव यहाँका नेताहरूमा, हरेक नेताहरूमा छ। यो स्कुलिङ छ र यो स्कुलिङ तोड्नुपर्छ। पहिला यो देशको हरेक जनताहरूलाई तिमी कोही प्रति निर्भर छैनौ, तिमी आफै आत्मनिर्भर, तिमी लायन हौ, तिमी आफै सिंह हौ, तिमी भित्र अपार सम्भावना र सामर्थ्य छ,
यो गोर्खाली जाति भनेको महान जाति हो र यो लडाकु जाति हो। यो हामी जे पनि गर्न सक्छौँ, हामीले अर्काको भर पर्नु पर्दैन भन्ने चेतना हामीले जनतामा सम्प्रेषण गर्नुपर्छ। तलैदेखि यो स्कुलिङ हुनुपर्छ र त्यो तलैदेखि यस्तो स्कुलिङ हुन थालेपछि नेता पनि त्यही खालको बोल्ड नेता हामीले पाउँछौँ। अहिले यो देशमा न कुनै गुन्डा गतिलो छ, तपाईँ हेर्नुहोस् कुनै डन पनि गतिलो छैन यो देशमा। नेता मात्रै होइन, किन डन पनि गतिलो छैन? किनभने आत्मविश्वास छैन। एउटा डनगिरी गर्नलाई पनि आत्मविश्वास चाहिन्छ। छैन, चक्रे मिलन यस्ता मात्रै छन् यहाँ। कुनै दाउद इब्राहिम छैन यहाँ। किन छैन यो देशमा? किन एउटा प्रभाव पार्ने, विश्व हल्लाउन सक्ने नेता छैन यो देशमा? किनभने आत्मविश्वास छैन। म हरेक जनतामा यो आत्मविश्वास भर्न चाहन्छु। तपाईँले यो डन पनि गतिलो छैन भन्नु त डन पनि एज अ प्यारासाइट छन्, कसैमा निर्भर छन् भन्न खोज्नु भयो? कसैमा निर्भर भन्नाले आत्मविश्वास नभएपछि अरूमा निर्भर हुन्छ के मान्छे? हजुर। जब तपाईँलाई म आफू गर्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँको च्यानल अहिले आफ्नो छ, तपाईँलाई गर्न सक्दिनँ, म च्यानल चलाउन सक्दिनँ होला भनेपछि तपाईँ अर्काको च्यानलमा गएर जागिर खानुहुन्छ। जब तपाईँलाई विश्वास लाग्छ म आफै गर्न सक्छु त आफै गर्नुहुन्छ। यस्ता च्यानल तपाईँ आफै बनाउनुहुन्छ, 1000 थोक काम गर्न सक्नुहुन्छ। अर्काको कारखानामा कसले काम गर्छ? जुन दिनसम्म उसलाई विश्वास लाग्दैन म आफू कारखाना खोलेर चलाउन सक्छु, त्यो दिन ऊ अर्काको कारखानामा काम गर्छ। कुन नेता अर्काको पछि लाग्छ? र जो आत्मविश्वास हुँदैन त्यो सधैँ जिन्दगीभरि झोले कार्यकर्ता भए हुन्छ। त्यो झोला बोक्छ, सधैँ दलालहरूको चाकरी गरेर हिँड्छ। आत्मविश्वास भयो भने ऊ आफै लिडर हुन्छ। लिडर भनेको के हो भने, लिडर भनेको जसले केही छैन त्यहाँबाट सिर्जना गर्न सक्छ, त्यो लिडर हो। हाम्रो देशमा लिडर छैन, हाम्रो देशमा म्यानेजरहरू छन्। म्यानेजर भनेका ब्याङ्कमा सबै थोक हुन्छ। एउटा म्यानेजर लगेर राखिन्छ अनि पैसा हुन्छ त्यहाँ, त्यो म्यानेजर लगेर राखिन्छ र उसले त्यहाँ भएको पैसा म्यानेज गर्छ। तर यी देशका नेताहरूमा त त्यति बुद्धि पनि छैन म्यानेजरको जति, भएको चिजलाई म्यानेजमेन्ट गर्न पनि सकिरहेका छैनन्। म यो देशमा लिडर जन्माउन चाहन्छु, यस्तो लिडर जो वास्तवमा जिरोबाट सहारा मरुभूमिमा लगेर छोडो भने पनि त्यसले त्यहाँ सिर्जना गर्न सक्छ। यो त्यस्तो गोर्खाली जातिमा म विश्वको लिडर जन्माउन खोजिरहेको छु। त्यो लिडरको खोजमा छु म, र त्यो लिडर, त्यस्तो लिडर र सेना पनि त्यस्तै किसिमको बनाउन चाहन्छु म, ताकि यो आत्मविश्वासले भरिएको ओजपूर्ण ओजस्वी एउटा लडाकु सेना, त्यो लिडर, त्यो सेना यो देशलाई म दिन चाहन्छु। मेरो चाहना यो हो र यो मेरो हरेक नेपालीको पनि चाहना हो। यो म भनेर म जुन भनिरहेको छु तपाईँ के नसम्झिनुहोस् भने म यो चाहन्छु भन्नुको अर्थ व्यक्ति भन्ने तपाईँ नठान्नुहोस्। म भनेको म सारा नेपाली भनिरहेको छु। हरेक नेपालीको यो चाहना हो। एउटा यस्तो लिडरको खोज गरिरहेको छ नेपालले, एउटा यस्तो शासक, एउटा यस्तो देशप्रेमी, एउटा यस्तो देशको लागि काम गर्ने मान्छेको खोजमा छ जनता। तर हामी सधैँ झारा टारेका छौँ, जनतालाई झुक्क्याइरहेका छौँ। एउटा कुरा के हुन्छ भने, तपाईँ एउटी राम्री सुन्दरीले कसैलाई प्रेम गरिन् मानौ, एउटा पहिलो प्रेम भयो उनीसँग, एउटा मानिसले धोका दियो, उनले अर्को मानिससँग प्रेम गर्छिन्, अर्को मानिसले पनि धोका दिन्छ, फेरि उनी एउटासँग बिहे गर्छिन्, त्यसले पनि धोका दिन्छ, डिभोर्स गर्छ, अर्को पुरुषले पनि धोका दिन्छ। अनि उनको माइन्डमा के हुन्छ? उनको माइन्डमा हुन्छ हरेक पुरुषहरू खराब हुन्, हरेक पुरुष दलाल हो, हरेक पुरुष शोषक हो, नारीवादी कुरा गफ गर्छ, तर यो शोषक हो भन्ने नेपाली जनताको मन मस्तिष्कमा छ। जनताको, यो देशका जनतामा के छ? त्यसरी त्यो महिलालाई जे भावना पर्छ, अहिले यो देशका जनतामा त्यही छ। यहाँका हरेक गद्दार नेताहरूले यो देशका जनतालाई धोका दिएका छन्। त्यसकारण यहाँका कुनै पनि नेताप्रति जनतालाई वितृष्णा छ, विश्वास छैन। अहिले म बोल्छु, म प्रति पनि जनतालाई शङ्का छ। त्यसकारण किन शङ्का छ? किनभने सबैले धोका दिएका छन्। 1000 बार धोका दिएपछि कसरी विश्वास गर्न सकिन्छ? यो विश्वास उत्पन्न गर्न चाहन्छु म मेरो देशका जनताहरूमा। म मेरो देशका जनताहरूलाई भन्न चाहन्छु, यो छैन, यो विश्वास कायम रहनेछ र यो देशका जनताको लागि कुनै पनि निर्णायक कदम चाल्नुपर्छ भने चालिनेछ। र त्यसको लागि तपाईँ पनि सज्ज हुनुहोस्, तपाईँ पनि तयार रहनुहोस्, तपाईँ पनि तयार हुनुपर्छ। तपाईँ पनि, मैले आज मात्र भनेको छु, म नेपालका सम्पूर्ण आमाहरूलाई, घर गृहिणीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुन बेला खाना बनाइरहनु भएको हुन्छ, एक मुठी चामल झिकेर कतै सुरक्षित राख्नुहोस्। यो देशको स्वतन्त्रताको लागि भोलि हामी तपाईहरूसँग आह्वान गर्छौँ, त्यो बेला एक मुठी चामल, तपाईँले जम्मा गरेको चामल कति हुन्छ त्यो बेचेर हामीलाई तपाईँले सहयोग गर्नुपर्ने हुन्छ। हामी यो देशको लागि अब
मैदानमा आएका छौँ। तपाईको घर गृहस्थी गर्ने हरेक महिलाहरूको र हरेक मानिसहरूको थोरै थोरै पैसा एक एक सिक्का खुत्रुकेमा हाल्नुहोस्। यो देशको लागि, यो देशको सेनालाई महान बनाउनको लागि अब हामी मैदानमा जानुपर्छ र हरेक नेपालीको योगदान हुनुपर्छ यो देशलाई महान बनाउनको लागि। यो देशको सेनालाई, यो देश सशक्त बनाउन सकेनौँ, यो देशको सेनालाई महान बनाउन सकेनौँ भने हाम्रो स्वाभिमान, तपाईँ जहाँसुकै संसारको कुनामा जानुहोस्, तपाईँको केही इज्जत हुनेवाला छैन। तपाईँ राम्रा लुगा लाएर जानुहुन्छ होला, टाई सुट लाएर जानुहुन्छ होला, सुनका ब्रेसलेट र गहनाहरू लाएर जानुहुन्छ होला, तर तपाईँलाई एउटा चरो मुसोको जति पनि इज्जत विदेशीहरूले दिनेवाला छैनन्। यो कुरा बुझ्नुहोस्। चाहे चौधरी जाउन्, यो देशको सबैभन्दा धनी मानिस जाओस्, पासपोर्ट जब नेपाली देख्छ तब त्यहाँ त्यो नेपाली पासपोर्टमाथि शङ्का गरिन्छ, त्यो करोडपति होस्, तपाईँको इज्जत छैन। अहिले एउटा किसानको इज्जत छैन र चौधरीको पनि इज्जत छैन विश्वमा। यो कुरा बुझ्न जरुरी छ। म हरेक मान्छेको यो स्वाभिमान, जब कुनै पनि एयरपोर्टमा एउटा नेपाली छोरो, नेपाली छोरी त्यहाँ ओर्लनुहुन्छ, त्यो बेला त्यहाँको मानिसले, त्यो इमिग्रेसनको मानिसले ध्यान नेपाली हो यो भनेर गौरवले हेरोस्, शानले हेरोस्। यो स्वाभिमान म यो देशमा ल्याउन चाहन्छु। मेरो यो अभियान हो। म भन्नुको मतलब सचेत नेपाली अभियान हो। त्यसकारण यसमा जोडिनुहोस्। यसमा सबै भावना, सबै मानिसहरूलाई, यो तपाईँ हेरिरहनु भएको छ अहिले, देशका जनजनमा पुर्याउनुहोस्, घर घरमा पुर्याउनुहोस्। यसलाई तपाईँले सबैका मोबाइलहरूमा सेयर गर्नुहोस्, घर घरमा यसलाई सेयर गरेर पुर्याउनुहोस् र देशका जनतालाई यो गस्पेल, यो सुसमाचार सुनाउनुहोस्। अब देशमा केही हुनेवाला छ र त्यो हामी गरेर देखाउनेवाला छौँ। म विश्वास दिलाउन चाहन्छु। म देशवासीहरूलाई यो आह्वान गर्न चाहन्छु। कसै सर, एउटा नेपालीको हैसियतले निश्चय पनि तपाईँको आन्दोलनका जुन उद्देश्य छन् ती निस्वार्थ छन्, देश प्रेममा आधारित छन्। तपाईँ सफल हुनुहोस् भन्ने चाहना मेरो मनमा पनि छ, तर बाटो चाहिँ एकदमै कठिन छ। धेरै आरोह अवरोहहरू आउनेवाला पक्का पनि निश्चित छ यो कुरा। अब जसै तपाईँले पछिल्लो समय जुन सेनालाई 1 करोड हतियार किन्न म मेरो तर्फबाट दिन्छु भनेर एउटा अभियान मार्फत जुन घोषणा गर्नुभयो, त्यस्तै गरी सायद अरूले पनि देलान्, तर यो अभियानको सुरुवात त तपाईँले गर्नुभयो। त्यसपछि तपाईँलाई थ्रेट कतिको आएको छ? फोनमा धम्की सम्की, कसैले यो के गरेको टाइपको के आएको छ? अन्तमा अवस्था नाजुक नै छ। तथापि म सरकारसँग सुरक्षा माग्न चाहन्न। मलाई जनताले सुरक्षा गर्छन् भन्ने मलाई विश्वास छ। तपाईँले मलाई भेट्न खोज्नु भएको पनि आज 2-3 दिन भइसकेको छ। हजुर, म ठाउँ सरेर, दैनिक ठाउँ सरेर बसिरहेको छु। म एक ठाउँमा बसिरहेको छैन, म आफ्नो घरमा बसिरहेको छैन, म दैनिक कहीँ न कहीँ बाहिर बसिरहेको छु र एकजना मान्छेलाई जुन घरमा म भेटिरहेको छु त्यो घरमा फेरि दोहोऱ्याएर त्यो मानिसलाई भेटिरहेको छैन, अर्को मानिसलाई मैले त्यो घरमा बोलाइरहेको छैन। अवस्था क्रिटिकल छ र म देशका जनताहरूलाई आह्वान गर्न पनि चाहन्छु। यदि मलाई केही भइहाल्यो भने पनि, म माथि कुनै षड्यन्त्र भयो र केही गरियो भने पनि तपाईँ यो अभियान नरोक्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। जुन दिन यो शिर ढल्नेछ, जुन दिन यो शिर काटिनेछ, त्यो बेला 3 करोड नेपालीहरूका शिर उठ्नुपर्छ। त्यो बेला 3 करोड नेपालीहरू जाग्नुपर्छ। मेरो यो आह्वान छ। यसको लागि तयार रहन म नेपाली जनताहरूलाई आह्वान गर्छु र विनम्र अनुरोध पनि गर्छु। भनेपछि घर परिवर्तन गरेर बस्नु अथवा ठाउँ परिवर्तन गर्नु निश्चय पनि थ्रेट छ भन्ने कुरा बुझियो यसबाट। यो त त्यही हो, त्यही भएकैले म भनिरहेको छु। थ्रेट छ, आइरहेको छ। सुरुकै दिनदेखि यो सेना फेनाको कुरो नगर भन्नेहरू धेरै छन्। त्यसकारण यो अवस्थामा हामीले अलिकता संवेदनशील भएर पनि काम गर्नुपर्छ। तथापि पनि म लत्रिनेवाला छैन, म डराएर भाग्ने मानिस होइन। म ध्यान पनि गर्ने मानिस हुँ। म विपश्यना गर्छु, 3 घण्टा म विपश्यनामा बस्ने गर्छु। म यत्तिकै बोलिरहेको छैन। म आदरणीय जनताहरूलाई अनुरोध गर्न चाहन्छु। म अघि पनि मैले भने, म हावामा फायर गर्ने मानिस होइन। मैले 100 भन्दा बढी पुस्तकहरू लेखिसकेको छु। मैले 10,000 पुस्तकहरू पढिसकेको छु। अब मैले बुझेको निचोड के हो भने यो निचोड म ल्याइरहेको छु। मैले संसार बुझेर निचोड ल्याइरहेको छु। मैले यो देशका जनताहरूका भावनाहरू अनेक सामाजिक सञ्जालहरूमा देशका जनताहरूको भावना हेरेर, बुझेर र यो देशका जनताहरूले सँग भेटेर म यो विचार बनाइरहेको छु। हामीसँग एकदमै राम्रो स्पष्ट अवधारणा छ। आदरणीय जनताहरूलाई म अनुरोध गर्न चाहन्छु,
हामीसँग यति सुस्पष्ट धारणा छ, जुन दिन हामी यी धारणाहरू बताउँदै जानेछौँ तपाईँहरूलाई विश्वास लाग्दै जानेछ। त्यसकारण अहिले हामी जोडिनु अत्यन्तै जरुरी छ। र विश्वास गर्नुहोस्, एउटा तपाईँको छोरो, तपाईँको भाइ दाजु, तपाईँको नजिकको एउटा देशभक्त नेपाली बोलिरहेको छ। यो यत्तिकै बोलिरहेको छैन, तपाईँको शक्तिको कारणले यो बोलिरहेको छ। तपाईँले शक्ति दिनुभएको कारणले म बोलिरहेको छु र यो शक्ति तपाईँबाट मैले पाएको छु, यो पनि याद गर्न जरुरी छ। र यो शक्ति म कायम होस् भन्ने चाहन्छु। तपाईँले शक्ति खिच्नुभयो भने यसको अर्थ छैन देश गयो। तपाईँले मलाई र यो अभियानलाई रोक्न खोज्नुभयो भने म आदरणीय देशवासीहरूलाई अनुरोध गर्छु, यो देश गर्तमा जानेवाला छ। हामीलाई पिञ्जडामा राखेर भात खुवाइने छ, तर हामीले कहिल्यै पनि स्वतन्त्रता पाउनेवाला छैनौँ। हामी दास बन्नेवाला छौँ। दास बन्दा के हुन्छ ती भुटनिजहरूलाई सोध्नुहोस्। जब देशबाट लखेटिन्छ ती भुटनिजहरूलाई सोध्नुहोस्। ती दार्जिलिङका नेपाली भाषीहरूलाई सोध्नुहोस्, देश नहुँदा के हुन्छ त्यो पीडा तपाईँ उनीहरूलाई एकचोटि सोध्नुहोस् र त्यो अनुसारले कुद्नुहोस्। र म संसारका भुटनिजहरूलाई पनि भन्छु, यो अभियानमा तपाईँको पनि सहयोगको जरुरी छ। र आज तपाईँहरू संसारभरि छरिनु भएको छ, पुग्नु भएको छ। यो अभियानमा जोडिनुहोस्। संसारका नेपालीहरूलाई जोडिनको लागि अनुरोध गरिरहेको छु मैले। हामी जोडिनु भनेको शक्ति हो, हामी एकीकृत हुनु भनेको शक्ति हो। यो शक्ति पहिला आर्जन गरौँ, त्यस पछाडि यो देशलाई कसरी बनाउने तपाईँहरूका एक एक विचारलाई मैले लिने गरेको छु। जो कमेन्टहरू मैले एकजना हाम्रो अभियन्तालाई, हाम्रो साथीलाई मैले सारा कमेन्टहरू जहाँ साथीहरूले हामीलाई गाली गर्नुहुन्छ, नेपाली जनताहरूले गाली गर्नुहुन्छ, ती गालीहरू चाहिँ मलाई पठाउने गर्नु भनेको छु मैले। र त्यहाँ आलोचना जुन भएको हुन्छ त्यो आलोचना पनि पठाउनु भनेको छु, किनभने त्यहाँ यति राम्रो राम्रो विचारहरू दिइराख्नु भएको हुन्छ उहाँहरूले। त्यो विचारहरू हामीले छोडिरहेका हुन्छौँ। त्यसकारण आदरणीय जनताहरू, तपाईँहरू कमेन्ट गर्नुहोस्। तपाईँ जहाँ पनि फेसबुकमा, ट्विटरमा, तपाईँ युट्युबमा जहाँ पनि हाम्रा कुराहरू जब देख्नुहुन्छ त्यहाँ तपाईँ कमेन्ट गर्नुहोस्, आफ्ना विचारहरू राखिदिनुहोस्। हाम्रो कुनै न कुनै मान्छेले ती विचारहरू हेरेको हुन्छ र ती विचारहरू मसम्म आइपुग्छन्। म ती विचारहरूलाई फिल्टर गर्नेछु र राम्रा विचार तपाईँहरूबाट विचारहरू आउनेछन्। मलाई विश्वास छ हरेक मानिससँग गहन विचार हुन्छ। हरेक जनतालाई, हरेक मानिससँग जीवन कसरी चलाउने भन्ने आफ्नो निजी विचार हुन्छ। आज कुनै गरिब गाउँको गरिब कुनै मार्क्सको दर्शन पढेर उसले जीवन चलाएको हुँदैन। कुनै महान निश्चयका दर्शन पढेर कसैले जीवन चलाएको हुँदैन। जीवन तपाईँले आफ्नो दर्शन, आफ्नो विवेक प्रयोग गरेर चलाइरहनु भएको हुन्छ। तपाईँको जीवन सुखमय पनि हुन सक्छ। त्यसकारण तपाईँको त्यो जीवनको दर्शन जुन छ, त्यो दर्शनको खाँचो छ, तपाईँले व्यक्त गर्न सक्नु नभएको मात्र हो। तपाईँसँग जीवन चलाउने दर्शन छ, तपाईँसँग देश चलाउने दर्शन छ। हरेक नेपाली जनता, हरेक मानिस एउटा विचारक हो, दार्शनिक हो, यो मलाई विश्वास छ। त्यसकारण तपाईँको विचारहरू सम्प्रेषण गर्नुहोस्, कमेन्ट गर्नुहोस् र बढीभन्दा बढी हामीलाई, र म अनुरोध पनि गर्छु मेरो पेजमा गएर मलाई आफ्ना कुराहरू राखिदिनुहोस्। म कुनै न कुनै रूपमा सबै मेसेजहरू हेर्ने प्रयास गर्नेछु र म सुन्दर मेसेजहरूलाई निकालेर म तपाईँहरूको विचारलाई लिएर अझ परिष्कृत विचार यो देशको लागि निर्माण गर्न चाहन्छु। यो अवसर पनि तपाईँहरूले मलाई दिन जरुरी छ। त्यसकारण तपाईँहरूले शक्ति दिने हो, तपाईँले नै विचार दिने हो। म जनताहरूलाई भन्छु, यहाँ कुनै दर्शन लिएर, कुनै मार्क्सका दर्शन लिएर कसैले परिवर्तन गर्न सके देशलाई? ठुला ठुला लेनिनका पुस्तकहरू पढेर, ठुला ठुला मार्क्सका दर्शनहरू पढेर यी लेन्डुपेहरू, यिनीहरूले परिवर्तन गरे देश? गरेनन् नि। यिनीहरूले यो देशलाई सिद्ध्याए, अझ बर्बाद पारे यिनीहरूका दर्शन पढेर। यिनीहरूले सके, यी त भारतका दलाल भए, विदेशीका दलाल पो भए उल्टै यस्ता दर्शन पढेर। त्यसकारण अब यिनीहरूका दर्शनले देश चल्दैन। आदरणीय जनताहरू, दर्शन तपाईँको दर्शनले चल्छ। हरेक जनताको दर्शनले यो देश चलाउनु पर्छ। त्यसकारण त्यो दर्शन तपाईँले अब प्रस्तुत गर्ने बेला आएको छ। आफ्नो भावना लेख्न जान्नुहुन्न भने म आदरणीय जनताहरूलाई भन्न चाहन्छु, तपाईँ लेख्न जान्नुहुन्न भने आफ्ना भोइस मेसेजहरू पठाउनुहोस्, त्यो पनि हेरौँला हामी, त्यसमा विचार गरौँला। त्यसकारण हामीसँग जोडिनुहोस्। हामी यो महाअभियानमा छौँ। यो महाअभियानमा एकसाथ अघि बढ्नु अत्यन्तै जरुरी छ भन्ने मेरो हार्दिक अनुरोध पनि छ आदरणीय जनताहरूमा। हुन्छ पुण्य सर, समय उपलब्ध गराइदिनु भएकोमा स्टार अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।